छ, नट स्योर दो है। जुनको 15-20 सम्ममा हुनुपर्ने हो मेरो विचारमा, किनभने अब मोरलेस त्यतिखेरसम्म सबै कोर्सेसहरू सिद्धिहाल्छ। मेरो त यो लास्ट विक, अब आउने विक लास्ट विक हो, लास्ट विकमा अब आउने विकमा कोर्सै सिद्धाउँछु म, किनभने आज टुडे इज ट्युजडे वेडनेसडे 2 दिन, थर्सडे र फ्राइडे इफ आई क्यान पुल आउट सम टाइम, तिमीहरूले मलाई म्यानेज गरेर थर्सडे र फ्राइडेसम्ममा 2 दिन दियो भने थर्सडे फ्राइडे सन्डेमा तर पर्दैन, ट्युजडे र वेडनेसडे भयो, नेक्स्ट विकसम्ममा होपफुली कोर्स चाहिँ कम्प्लिट हुन्छ। अब तिमीहरूको प्रेजेन्टेसन रहन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रेजेन्टेसनले गर्दा अलिकति त्यहाँ तानिन सक्छ। दि ओन्ली कन्सर्न इज द्याट अरू वी आर स्मुथ, वी आर अन टाइम, सो नो वरिज अबाउट दिस। म स्क्रिन सेयर गर्छु एन्ड देन विल स्टार्ट आज नयाँ युनिट। अहिलेसम्म त सबै बुझिरहेछ नि? बुझेको छ कि छैन अहिलेसम्म? बुझिरहेको छ। फेरि पढा भोलि जाँचमा अनि गडबड भयो भने त हजुर नि सोध्छ एक्जाममा बनाउने भनेर, रिपोर्ट बनाउने नि सोध्छ। आउँछ, आउन सक्ला। अनि रिपोर्ट बनाउन त्यसरी बनाउँदैन रिपोर्ट त, रिपोर्ट त भ्याउनु पनि पर्यो नि त। 3 घन्टाको एक्जाममा कहाँको रिपोर्ट बनाउनु? हदै भए के इन्फर्मल रिपोर्ट भनेर आउन सक्छ, हदै भए वर्स्ट केस सिनेरियोमा 8 मार्क्समा इन्फर्मल रिपोर्ट भनेर आउन सक्छ। र इन्फर्मल रिपोर्ट भनेको तिमीले फर्मेटिङ बुझ्नु पर्यो, त्यसको फर्मेटिङ बुझिसकेपछि के कन्टेन्ट राख्ने, what is the question asking and what is the content that you should be posting in it, अथवा what is the content that you should be mentioning in the report. फर्मेट चाहिँ मिस हुनु भएन, त्यति हो। म स्क्रिन सेयर गरिदिन्छु, जस्ट अ मिनट। ओके, मिटिङ एकदम जेनेरिक कुरा, 2 अथवा 2 भन्दा धेरै मान्छे कुनै एउटा पर्टिकुलर टपिक, कुनै एउटा पर्टिकुलर इस्यु, कुनै एउटा पर्टिकुलर प्रब्लम सर्ट आउट गर्न डिस्कसन हुने डिस्कसन। दिस इज द डिस्कसन which involves 2 or more than 2 people regarding an issue, regarding a problem, regarding anything that has to be done in the future, or anything that has been already done but needs to be resurrected in the days to come, अथवा needs to be checked in the days to come. हामीले अगाडि गरिसक्यो, त्यसमा प्रब्लम भयो, जस्तो बनाउनु रिपोर्ट्स, बिजनेस रिपोर्ट्सहरू। रिपोर्ट हामीले एक्लै त डिस्कस गर्दैनौँ, ल्यापटप खोलेर म आफैसित त बोल्दिनँ नि त घरमा, यस्तो भएछ ल है, कम्पनी डुब्न लागेछ, त्यत्रो पैसा हालेको, बाउले मेरो नाममा जग्गा गरिदिएको थियो, सबै जग्गा बेचेर कम्पनी खोलेँ, खत्तम भयो मेरो जिन्दगी भनेर म एक्लै बोलिराख्नु र पुटिङ दिस थिङ, पुटिङ यो फिस्कल इयरको अथवा पास्ट फिस्कल इयरको रेकर्डलाई चाहिँ हामीले टिम म्यानेजमेन्टसँग, बोर्ड अफ डिरेक्टरसँग राखेर डिस्कस गर्नु, द्याट इज अ डिफरेन्स, द्याट मेक्स अ डिफरेन्स। इफ यु टकिङ टु योरसेल्फ, द्याट्स जस्ट एउटा हुन्छ नि, यु टकिङ टु योरसेल्फ, द्याट्स अ मोनोलग। तिमी आफैसित बोलिरहेछौ, तिमीले रियलाइज गरिरहेछौ के कता कता जाँदैछ, बट यु हेल्पलेस, यु क्यान डु नथिङ। तर त्यही प्रब्लमलाई भोलि टेबलमा लिएर आउँदाखेरि, टेबलमा चाहिँ ल्यापटप लिएर राखेर त्यही प्रब्लमलाई तिम्रो बोर्ड अफ डिरेक्टरसित, तिम्रो अरू साथीसित डिस्कस गरेर लेट्स सर्ट इट आउट भन्ने हिसाबले चाहिँ त्यो इस्युलाई एड्रेस गर्नको लागि यु क्यान हुन्छ नि स्टार्ट अ मिटिङ। लर्निङ अब्जेक्टिभ के हो, वाट आर मिटिङ्स, वाट आर द डिफ्रेन्ट पर्पसेस अफ मिटिङ्स, टाइप्स अफ मिटिङ, हाउ डु यु अर्गनाइज अ मिटिङ, राइटिङ टास्क, अब मिटिङमा हुने टास्कहरूले कसरी असाइन गर्ने, कसरी अलट गर्ने, यो सबै कुराहरू चाहिँ विल लर्न एट द एन्ड अफ द युनिट, बाई द एन्ड अफ द युनिट है। मिटिङ इज अ ग्यादरिङ अफ one or more, one छुट्टै छ त्यहाँ, of one or more people where positive discourse occurs. Of course, their purpose will vary. A positive discourse is a standard verbal expression, speech or writing, an extended communication dealing with some particular topic. Yes. कुनै एउटा पर्टिकुलर टपिकमा हामी डिस्कस गर्छौँ, त्यसलाई चाहिँ यहाँ यो स्लाइडमा मैले पोजिटिभ डिस्कोर्स भनेर राखेको छु। तर यो पोजिटिभ डिस्कोर्स भन्दा पनि तिमीले आफ्नो बुझ्नको लागि,
आफ्नो अन्डरस्ट्यान्डेबिलिटीको लागि चाहिँ यु क्यान जस्ट मेन्सन इट एज अ डिस्कसन discussion of a particular topic. The purpose of the meeting at the end of the day varies. The meetings could be of different types. एउटा चौधरी ग्रुपको जेनरल मिटिङ र एउटा सहकारी संस्थाको मिटिङ इज भेरी डिफरेन्ट. चौधरी ग्रुप इज अ $1 million इन्डस्ट्री होइन. उनीहरूको प्रायोरिटिज, उनीहरूको बिजनेस, उनीहरूको क्यालकुलेसन्स, उनीहरूको फ्याक्ट्स, फिगर्स, it definitely would be much more huge, much more humongous, much more larger than what Sahakari Sansthago meeting would be. Meeting could be for different reasons, not just to discuss the finances. Meeting necessarily खाली finance discuss गर्नको लागि मात्र नभएर it also could be, to see, to address an issue, say harassment at work. कुनै पनि एउटा क्यान्डिडेटलाई उसको साथीले हेरेस गरिरहेको, यो क्यान्डिडेट गएर एचआरलाई रिपोर्ट गर्यो. एचआरले अब हेरेस गर्ने र हेरेस हुने दुवैजनाले राखेर मिटिङ गराउँछ. Why is this happening at the first place? Why this person is so reluctant, is so bound to harass his कलिग भनौँ. आफ्नो कलिगलाई हेरास गर्न के बाध्यता आयो त उसले? त्यो भएको हुँदाखेरि मिटिङ्स कुड बी पेरेन्ट्स टिचर मिटिङ स्कुलमा हुन्थ्यो. रिपोर्ट कार्ड लिन आउँदाखेरि बाउ आमा छोरा छोरी सर गइन्थ्यो. गइसकेपछि त्यहाँ गएर प्रिन्सिपल त हुँदैन थियो, क्लास टिचर चाहिँ बेसिकली क्लास टिचर्सले अनि तपाईँको छोरा यस्तो भयो, तपाईँको छोरी यस्तो भयो, फर्स्ट टर्ममा राम्रो गरेकी थिइन्, सेकेन्ड टर्ममा राम्रो गरेकी थिइन्, थर्ड टर्ममा के भयो, यसलाई पढ्नै छोडी 6-7 क्लासमा 8 क्लासमा यस्तो गर्छे, हजुरहरू डक्टर बनाउँछु भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? 8 क्लासमै पढ्न छोडिसके छोरीले अथवा छोराले फर द्याट पर्पस होइन. अनि त्यो हुन्थ्यो. अनि छोराले राम्रो गर्यो अथवा छोरीले राम्रो गर्यो भने दिस पेरेन्ट्स आर सो कन्सर्न. अनि फलानुको चाहिँ कति पर्सेन्ट आएछ, मेरो छोरीले कति पर्सेन्टले जितिछ त्यसलाई भनेर त्यो सोधिन्थ्यो होइन. दिस इज द कन्सर्न पेरेन्ट्स टिचर मिटिङ. आई लभ पेरेन्ट्स टिचर मिटिङ, नट माई ओन, तर माई कजन्स, मेरो मामाको छोरीको सी युज्ड टु स्टडी एट फ्युचर स्टार्स इनिसियली, अनि पछि सी मुभ टु सेन्ट मेरिज. विच एभर वे, फ्युचर स्टार्स भयो भने सेन्ट मेरिज भयो भने दुइटै जावलाखेलमा लोकेटेड थियो. एन्ड देन उसको रिपोर्ट हुने बेलामा त्यो पेरेन्ट्स टिचर मिटिङ. फ्युचर स्टार्समा त आई रिमेम्बर, सेन्ट मेरिजमा ऊ पढ्दाखेरि आई वाज अलरेडी हस्टेल, म हस्टेलमा थिएँ. फ्युचर स्टार्समा चाहिँ मजा आउँथ्यो. मामाले जहिले मलाई लिएर जाने, ल हिँड भन्ने. त्यतिखेर काइनेटिक डिएक्स भन्ने स्कुटी आएको थियो, भर्खर आएको थियो त्यो स्कुटी. अनि मामा वाज वान अफ दोज फर्स्ट प्रिभिलेज वन्स टु गेट द स्कुटी भाया हिज अफिस. अनि त्यसपछि त्यो स्कुटीमा वी युज्ड टु गो. त्यसपछि फ्युचर स्टार्सको बाहिर पार्क गरिन्थ्यो. पार्क गरिसकेपछि this little girl, my cousin, was quite brilliant. फर्स्ट सेकेन्ड थर्ड जहिले आउने. अनि त्यसपछि फर्स्ट सेकेन्ड थर्ड आइराख्ने. आइसकेपछि मामाले लजाउँ भनेर बेकरी क्याफे लाने. अनि पिज्जा, घरि पिज्जा, घरि बर्गर, घरि त्यहाँ मोमो. अनि त्यसपछि जहिले म आई कल माई कजन, म सानो भनेर बोलाउँछु बहिनीलाई. सो वेन एभर सी ह्याड त्यो के भन्छ एक्जाम सिद्धि रिजल्ट हुने बेलामा जहिले ल मामा जाउँ भन्ने. मलाई केही मतलबै थिएन. बहिनी फर्स्ट होस्, सेकेन्ड होस्, थर्ड होस्, 33rd होस्, 43rd होस्, मलाई खालि बर्गर, पिज्जा र मोमोसित मात्रै. द्याट्स हाउ आई केम अलङ विथ यो बेकरी क्याफे जावलाखेलको. र आज पनि काठमाडौँ नेपाल अधिराज्यभरिमा पिज्जा खान लाभदायक, पिज्जा एल्सवेयर पनि. तर त्यो एउटा नस्टाल्जिक अथवा एउटा नस्टाल्जिया भएको कारणले पनि होला सायद. होइन, पिज्जा भन्ने बित्तिकै आई प्रेफर, मेरो लागि आँखा चिम्लेर राति 12 बजे, दिउँसो 1 बजे, बिहान 7 बजे पिज्जा भन्ने बित्तिकै बरु म कुर्छु त्यो दोकान खोल्नुको लागि,
अथवा त्यो रेस्टुरेन्ट खोल्नुको लागि कुर्छु, but then I would blindly trust पिज्जा र मोमोजको लागि. बर्गर त I don't like at all अब चाहिँ, तर पिज्जा र मोमोको लागि I would wait for this. जाउलाखेलको बेकरी क्याफे. Yes, the quality has deteriorated a lot over the years, but then still the thing is there. So this is my small story about what meetings are. Okay, meetings enable face-to-face contact of number of people at the same time. Yes, face-to-face contact किन बुझ्नको लागि साइकोलोजिकली हुन्छ. अब एउटा सानो कुरा, मैले कुनै सानो गल्ती गरेँ, एक्जाममा म फेल भएँ होइन, मेरो ड्याडले मलाई बोलाउनु भयो, he's talking to me, I'm not being able to look him in the eye, म यता हेर्छु उता हेर्छु, बट माई ड्याड, म तल भुइँमा हेर्छु, आकाशमा हेर्छु, माथि, त्यहाँ जिन्दगीभरि मलाई थाहा थिएन मेरो कोठाको राइट कर्नरको टपमा माकुराले जालो पारेछ. त्यो दिन मैले रियलाइज गर्छु, र कोठा कस्तो फोहोर भएछ यताउता. एन्ड सडनली समन पुल्स माई हेयर एन्ड देन अगेन आइम सतर्क एन्ड देन द्याट इज नट इन द आई. म यहाँ मलाई आँखामा हेरेर बोल्ने, म के पागल हो तँलाई एक्लै एक्लै यहाँ कुरा गर्ने भनेर त्यो हुन्छ. सो लुकिङ इन द आई इज अ कन्सेप्ट वेयर बाई इफ यु आर कन्फिडेन्ट होइन, इफ यु आर कन्फिडेन्ट देन, अनि ओभर द इयर्स आई केम टु नो अन्डरस्ट्यान्ड दिस, आँखामा चाहिँ हेरेर बोल्नु पर्ने रहेछ जेसुकै होस्. अनि म्याथमा जहिले फेल हुने, म्याथमा फेल भइसकेपछि आँखामा पुरै कन्फिडेन्स, यस्तो आँखामा हेरेर होइन सबै गरेको हो त, फेल भयो त के गर्नु त, अनि म त सबै ठिक थियो जस्तो लाग्छ हुने. अनि सेम डाइलग एक दुई क्लास 8 र क्लास 9 भरि सेम डाइलग, अब क्लास 10मा त डाइलग चेन्ज गर्नु पर्यो, अनि त्यसरी हुन्थ्यो. सो लुकिङ इन दी आई इज अ कन्सेप्ट वेयर बाई इन्टरनेसनली अथवा ग्लोबली एक्सेप्टेड कन्सेप्ट हो त्यो, वेयर बाई इट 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 मेक्स द स्पिकर अथवा तिमी एजेन्स हो, तिमी समन स्पिकिङ टु यु, द्याट पर्सन हु स्पिकिङ होइन, इट गिभ्स देम अ सेन्स अफ कम्फर्ट पनि हो. किनभने आई कुड सिट एट द क्लास एन्ड देन आई कुड लुक एट द वल्स एन्ड देन टक टु देम, but then having people around, that's what the difference between a physical class and an online classes. अब म यहाँ हेर्दाखेरि, म अहिले मेरो कोठाको वरिपरि हेर्दैछु, मलाई पनि नयाँ नयाँ कुराहरू थाहा पाउँदैछु. पोहोर सालको लकडाउनमा धेरै कुरा थाहा पाएँ, मेरो रुम कति फोहोर रहेछ भनेर होइन. आम लुकिङ एल्सवेयर एन्ड देन आम डिस्कसिङ. तर क्लासमा हुँदाखेरि तिमीहरूलाई हेरेर तिमीहरूलाई बुझाउँदाखेरि एउटा आफूलाई सेन्स अफ सेटिस्फ्याक्सन पनि हुन्छ. यस, ब्ल्याङ्क फेसेस छ भने वाइ आर दोज फेसेस ब्ल्याङ्क होइन, उनीहरूले के बुझेन त, त्यो इन्टेरोगेट आफूले गर्न सकिन्छ, त्यो इन्ट्रोस्पेक्ट आफूले गर्न सकिन्छ. तर यहाँ भनेको आई हेभ अ मोबाइल इन माई ह्यान्ड राइट नाउ, आइ एम सिटिङ एट द एज अफ अ बेड, अनि त्यसपछि आइ एम लुकिङ एल्सवेयर when I'm explaining. किनभने आई हेभ डन दिस फर द पास्ट 4-5 years, 4-5 वर्षदेखि मिटिङ भनेर म यही पढाइरहेको छु. हो ओभर द इयर्स चेन्जेस आयो एक दुई स्लाइड्समा, किनभने अब टेक्निकली अपडेट पनि हुनुपर्छ. त्यही पुरानै 5 वर्ष पुरानो स्लाइड तिमीहरूलाई है पढ भनेर दिन पनि मिलेन होइन. सो meeting enables face-to-face contact of number of people at the same time, provides opportunities for sharing information, making suggestions and proposals, taking discussions and obtaining instant feedback. Yes, meeting भन्ने कुरा एउटा कुरा के हुन्छ, मिटिङमा feedback is very instant. The problem is being discussed. Yes, problem discussion भइसकेपछि एउटा एउटा feedback instant हुन्छ. अब जस्तो भन न, एउटा सेलेक्सन कमिटी छ, सेलेक्सन कमिटीले सबैजनालाई ऊ भन्यो, 10जना क्यान्डिडेट थियो मार्केटिङ अफिसरको लागि, 10जना क्यान्डिडेटको एउटा प्यानल थियो, त्यो प्यानलले प्यानलले भनौँ न 10जनाको इन्टरभ्यू लियो, एन्ड देन वी थ्याङ्क देम अल फर चुजिङ आवर कम्पनी, एन्ड देन वी टोल्ड देम द्याट वेल विल गेट ब्याक टु यु लेटर. गेट ब्याक टु यु त भनिदियो, गेट ब्याक टु युको लागि त काम पनि गर्नु पर्यो नि. अनि त्यसपछि देयर इज अ प्यानल डिस्कसन, प्यानल मिटिङ देयर होइन, यो सेलेक्सन कमिटीको मिटिङ हुन्छ. त्यो मिटिङमा इट्स इन्स्टेन्ट फिडब्याक दिन्छ त्यतिखेर. यस, क्यान्डिडेट नम्बर 1 वाज दिस, क्यान्डिडेट नम्बर 2 वाज दिस, क्यान्डिडेट नम्बर 3 वाज दिस, क्यान्डिडेट नम्बर 4 वाज दिस. अब यो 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 क्लासमा पनि कतिजना डाइरेक्टली रिलायन्स कलेज अफ म्यानेजमेन्ट हाम्रो कलेज आएर एडमिसन लियो होइन, कतिजना हेभ कम थ्रु अ सेलेक्सन प्रोसेस द्याट वाज हेल्ड बाई काठमाडौँ युनिभर्सिटी होइन. काठमाडौँ युनिभर्सिटीले इन्टरभ्यू गरायो, त्यसपछि ऊ गरायो, के अरे रिटन एक्जाम थियो एउटा, त्यसपछि देयर वाज अ प्यानल अफ 3 of us, 2जना युनिभर्सिटी
कलेज अफ इन्जिनियरिङ उता यो के अरे कम्प्युटर साइन्स डिपार्टमेन्टबाट हुनुहुन्थ्यो बिकज बिबिआइएस इज अन्डरटेकन बाई द कम्प्युटर साइन्स डिपार्टमेन्ट इन काठमाडौँ युनिभर्सिटी दुईजना उताको हुनुहुन्थ्यो एकजना कलेजको रिप्रेजेन्टेटिभ भनेर म आएको थिएँ एन्ड देन द थ्री अफ अस वर देयर तिमीहरूको रिटन भयो रिटन असाइन भइसकेपछि या दिज भर्बल अथवा भर्बल ओरल इन्टरभ्युजहरू भयो इन्टरभ्यू सकेपछि त तिमीहरू गयो हामी त्यहाँ बसेर बेलुका 6 बजेसम्ममा वी ह्याड टु सिट डाउन एन्ड देन पब्लिस द रिजल्ट बाई 5 PM हो कि 6 PM 6 PM हो जस्तो लाग्छ मलाई सो बाई 5:30सम्म हामी त्यहाँ बसेर वी वर डुइङ अल अफ दिज हुन्छ नि ट्यालिङ क्यान्डिडेट नम्बर 1 वाज यो लिखितमा यति मार्क्स छ कन्फिडेन्स इज दिस भेरियस ऊ थियो बेन्च मार्क्सहरू थियो कन्फिडेन्स के हो कम्युनिकेसन के हो स्टेबिलिटी के हो होइन अनि सबैमा 1 to 10 ऱ्याङ्क गर्नु त्यसरी हुन्छ मिटिङ भनेको it could be of different types for different purposes. They facilitate exchange. This point is incomplete. Okay. Meeting facilitate के गर्छ त exchange of information one. Articulation of alternate viewpoints, yes. Meeting भन्ने बित्तिकै इट इज अ पार्टिसिपेटिभ इभेन्ट मिटिङ भनेको ए बोलायो है भनेर जाने त्यहाँ बस्ने फेन्टा कोक खाने अनि त्यसपछि अब बर्गर सर्गर होइन रोस्ट ड्याडको अफिसमा मिटिङ हुँदाखेरि जहिले बोर्ड मिटिङ हुँदाखेरि सोल्टी होटलमा हुन्थ्यो he used to come late night but then I was always so happy whenever he came back he brought along a whole packet of food सोल्टी होटलबाट रोस्ट हुन्थ्यो अरू के हुन्थ्यो होइन it was wonderful सो त्यो रोस्ट खान मात्र जाने होइन मिटिङ चाहिँ मिटिङ भनेको अल्टरनेट भ्यू पोइन्ट्सको लागि पनि हो किनभने मिटिङ डज नट नेसेसरीली मिन कि बसले जे भने सिइओले जे भने मेरो इन्स्टिट्युट म्यानेजरले जे भने त्यही सही हो भनेर if I know this is wrong, if I know there's a possible alternative, I can chip in. I am bound. मलाई त्यहाँ रोक्न मिल्दैन टेक्निकली मलाई रोक्न मिलेन कि होइन भाइ यस्तो नगर्नुहोस् यो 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 हो तपाईँ त्यहाँ खालि बसको अनुहार मात्र हेर्न जानुभएको तपाईँले के कन्ट्रिब्युट गर्नु मिल्दैन भन्ने हुँदैन कुनै पनि मिटिङ टेक्निकली है थ्योरिटिकली प्र्याक्टिकली डिपेन्ड्स अन दि अर्गनाइजेसन कस्तो अर्गनाइजेसन छ नेपालमा त झन् एक त मिटिङै हुँदैन मिटिङ भइसकेपछि पनि बोल्यो भने किन बाटो बस्नुहोस् तपाईँ अस्ति भर्खर आएको मान्छे कराइदिने भनेर भनिन्छ यहाँ चाहिँ द केस इज भेरी डिफरेन्ट सिनेरियो तर थ्योरिटिकली चाहिँ है alternate viewpoints, deliberation of specific issues, removal of misconceptions, elaboration and clarification of concepts and ideas, finalization of plans and strategies, review of performances. Enlistment of support and a host of such communications are needed. Communication needs so essential in a business or organizational context. They facilitate extensive interaction with individuals as well as groups and achieve much more than any written communication. Okay. मिटिङ भनेको एउटा कुरा के भन्दाखेरि मिटिङ इज डन फर अ स्पेसिफिक पर्पस सबभन्दा पहिला हामी यो कुरा बुझौँ त्यो स्पेसिफिक पर्पस के त डाउनफल अफ एन अर्गनाइजेसन जस्तो अस्ति भनौँ न हिजो मैले रिपोर्टको कुरा गर्दाखेरि त्यो ह्याचब्याक गाडीको मैले कुरा गरेको थिएँ 5 वर्ष अगाडि आएको लेट्स गेट ब्याक टु द्याट सेम कम्पनी होइन रेफरेन्स सजिलो हुन्छ सबैको लागि भनेर त्यो कम्पनीको मिटिङ गराएर अब बोर्ड मिटिङ हामीले उनीहरूलाई रिपोर्ट बनाएर दियौँ हामीले एनालिटिकल रिपोर्ट बनायो एनालिटिकलको लास्ट पोइन्टमा हामीले चाहिँ उनीहरूलाई तपाईँ इम्प्रुभ गर्न सक्ने क्षमता होइन तपाईँ इम्प्रुभ गर्न सक्ने पोसिबिलिटिजहरू के छ त भनेर हामीहरूले उनीहरूलाई फिडब्याक दियौँ सजेसन्स दियौँ अब त्यो सजेसनको बेसिसमा द बोर्ड इज कल्ड अप अ मिटिङ त्यो मिटिङमा के हुन्छ त यहाँ this meeting is being organized for the sole purpose of re-establishing your company, a company which is just 5 years old and which once had a major part of automobile industry is now vanished.
5 years, I repeat, is a very short time for an automobile industry to get out of the picture. Now, in order to re-establish yourself to that level which you were in 5 years ago, you have hired a team. This team of analysts, this team of analytics, this team of uh, data savvy people, they have gone through a rigorous research and have come up with an analytical report stating that the company has failed because of these reasons. अब यो कम्पनीको मान्छेहरूले सबैलाई बोलाएर हामीले यस्तो यस्तो मान्छे हायर गर्यौँ भनेर भन्दैन, उसले सबै कुरा सुनाउँदैन। उसले के भन्छ भन्दाखेरि बोर्डको नजरमा, बोर्डको पर्सपेक्टिभमा, फ्रम आवर पोइन्ट अफ भ्यू, the downfall has been because of this. हामीले रिगरस रिसर्च गर्यौँ, स्टडी गर्यौँ र हामीले यो कन्क्लुजनमा आयौँ होइन। अब के त भन्दाखेरि हो, दिस इज नट नेसेसरी कि यो 5वटा पोइन्ट छ भने 5वटा पोइन्टमा मिटिङ सुरु भयो, 5वटा अल्टरनेटिभमा सिद्धिन्छ भन्ने हो। देयर माइट बी पिपल हु हेभ बेटर आइडियाज। पैसा हामीले उनीहरूले तिर्यौँ, हो हामीले कन्ट्र्याक्ट साइन गरेका थियौँ त्यो टिमसित, उसले आएर हामीलाई भन न उसले आफ्नो रिसर्च गर्यो, रिसर्चको अनुसारको कुरा गर्यो, तर सबै कुरा त्यही रिसर्च चाहिँ सही हो, त्यही रिसर्च चाहिँ लास्टको स्ट्याम्प हो, त्यही रिसर्च चाहिँ फाइनल अथोरिटी हो, लास्ट रिजोर्टै त्यही रिसर्च हो भन्ने होइन नि त। त्यो रिसर्चको अलावा अदर देन द्याट दे माइट बी इम्प्लोइज who have better ideas. There might be employees who have more practical aspects. So technically meeting 5वटा पोइन्टमा डिस्कस गर्ने, 5वटा अल्टरनेटिभ्समा डिस्कस गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने हिसाबले चाहिँ सुरु भएको थियो हैन। तर figuratively अथवा at the end of the day it ended up with 10 more points. 5वटा पोइन्टमा सुरु भएको मिटिङ at the end of the day 15वटा पोइन्टमा सिद्धियो भने अर्गनाइजेसनको लागि प्रोडक्टिभिटी यही हो, अर्गनाइजेसनको लागि ग्रोथ यही हो। Now that the organization could be happy that 5 वर्ष सबैजना स्टाफ चुप हुँदाखेरि आज एउटा मिटिङ गर्दाखेरि सबैले बोले, सबैले पार्टिसिपेट गरे, सबैले आफ्नो पोइन्ट अफ भ्यूमा दिए। सो दिस अर्गनाइजेसन एट द एन्ड अफ द डे हेज मोर अप्सन। मिटिङले गराउने काम त्यो, मिटिङले झन् धेरै अप्सन दिन्छ। एउटा सर्टेन इस्युमा कुरा गर्दाखेरि त्यो इस्युले ट्याकल गर्न बोर्ड अफ डिरेक्टर्सले अथवा द टिम, द होस्ट अफ द मिटिङ इज त्यो इस्युले ट्याकल गर्न हामीसित 4वटा पोइन्ट छ, त्यही 4वटा पोइन्ट डिस्कस गर्छ। तर यहाँ चाहिँ पार्टिसिपेसन, एक्टिभ पार्टिसिपेसन अफ दिज पार्टिसिपेन्ट्स हैन, त्यो कुराहरूले एक्टिभ पार्टिसिपेसन अफ द इम्प्लोइज, त्यसले गर्दाखेरि एट द एन्ड अफ द डे दिस 4 पोइन्ट हेज एक्सटेन्डेड इट्सेल्फ एन्ड देन त्यहाँबाट सब पोइन्ट्सहरू निस्केर अलमोस्ट 24 पोइन्ट्स बन्यो। त्यो हुँदाखेरि नाउ द कम्पनी हेज अ ह्युज अप्सन्स, इट हेज अ पुल अफ अप्सन्स। It can easily work out on these options now. Organization ले different teams form गरेर different set of optionsहरू त्यो टिमलाई दिएर गर्न सक्यो। मार्केटिङ टिमको भेरियस अप्सन हुन सक्छ, फाइनान्स टिमको छुट्टै अप्सन हुन सक्यो, तिम्रो आइटी डिपार्टमेन्टले they might have their own set of options, right? Purpose of meeting: 1, to coordinate or arrange activities, to report on some activity or experience, to put forward ideas for discussion, to instruct a group of people or briefing, to discuss and solve problems related to the business, to give and get new ideas and immediate reactions, to generate enthusiasm and positive attitude, and to arrive at a consensus on these issues. Consensus भनेको युनानिमिटी, सबैजनाले हो यसरी नै जाउँ भनेर कन्सेन्सस भनेको सबैजनाको चाहिँ भनौँ न युनानिमसली सबैले हो होइन भन्ने। To learn from others and to train others,
to create involvement and interest to obtain assistance र reviewing operations. 10 golden rules meeting गर्दाखेरि number 1, the meeting should be convened only when it is essential. Meeting is not a party. Meeting भनेको gathering होइन, where people drink, people enjoy, people eat dinner, people eat lunch, high tea हुन्छ त्यहाँ होइन, रोस्ट हुन्छ, अरू अरू हुन्छ नि, मिठो मिठो स्न्याक्स हुन्छ, त्यो होइन। मिटिङ भनेको प्रायोरिटी बेसिसमा हुने कुरा। मिटिङ भनेको निड बेस्ड। whenever the need arises, only then conduct a meeting. किनभने मिटिङ कन्डक्ट गर्न पनि एक्सपेन्सिभ कुरा हो। एक्सपेन्सिभ त आफ्नो ठाउँमा छँदैछ, तर यो टाइम पास गर्ने कुरा होइन। when there is an issue to be addressed, it needs to be addressed. When there is no issue, don't create one. Meetings should have time schedule and must begin and end on time. यो हाम्रो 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 this part of our world, Indian subcontinent भन्छौँ हामी, इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेश, हाम्रो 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 यो एरियामा चाहिँ यो एकदम लागु हुन्छ है। स्टार्ट अन टाइम, एन्ड अन टाइम। हामीलाई के छ र, घर गएर के गर्ने हो, त्यही बस्ने हो, घरका मान्छेको कचकच सुन्ने हो। त्योभन्दा बसौँ एकछिन, मिटिङ सिद्धिन्छ, अलिक ढिलै सिद्धाउन के भयो, घर चाँडो गएर के गर्नु छ, हुन्छ त्यहाँ घर गएर के गर्ने हो र भन्ने हिसाबको सोच हुन्छ यहाँ। we prolong it. We make dinner the part of a meeting. We make dinner पछिको cocktail party a part of the meeting. अनि cocktail party मा खाइरहेको हुन्छ मान्छे चट्ट होइन, डिनर सिनर गरेर हुन्छ। अनि फोन आउँछ, कहाँ हो भन्दा म मिटिङमा मेरो मिटिङ एकदम लामो छ, फेरि एक्सटेन्ड हुने भयो, नयाँ नयाँ इस्युजहरू आइरहेछ भनेर भन्न त पाइयो नि मिटिङमा हो। सो मिटिङ भनेको पङ्क्चुअलिटी इस्युजहरू हुन्छ, किनभने टाइम इज भ्यालुएबल। हामीले टाइमलाई भ्यालु नगरे पनि देयर आर पिपल, देयर आर कल्चर्स elsewhere globally where time is very valuable, where हुन्छ नि, they are so much engrossed in their work that family time means a lot to them. हाम्रो लागि फ्यामिली टाइम भन्ने यो काममा बस्ने, घर के जाने, घर गयो फेरि सबैले किसिस गर्न थाल्छन्, जहिले मिटिङ भनेको छ घरलाई टाइम दिएन, यताउता बस्छन् भन्ने हुन्छ। But then there are part in the there are people all around the world who are so engrossed in the work that हुन्छ नि, family time means a lot. अथवा उनीहरूको अरू चिजमा पनि इन्भल्भमेन्ट हुनसक्छ होइन। दे माइट बी वर्किङ एट your office from 9 to 6, तर post 6 they might have other engagements पनि। So I'll give you my example. बिहान 7 बजेदेखि 2:30 बजीसम्म म लिटल एन्जल्स कलेज म्यानेजमेन्टमा थिएँ, आजभन्दा 1 वर्ष अगाडिसम्म। अनि त्यसपछि 2 बजेदेखि राति 10 बजेसम्म डबल सिफ्ट गर्थेँ म, एउटा 7 to 3, 7 to 2:30, 7 देखि 2:30 बजीसम्म थियो। मैले मित्र सरसित पर्मिसन लिन्थेँ, आई वुड लिभ एट 2 होइन। अनि 2मा निस्किसकेपछि आई वुड रिच अफिस एट 2:33, सो 3 to 10, 10:30 राति आई वाज वर्किङ एट रिपब्लिक, जुन चाहिँ नागरिकको इङ्ग्लिस भर्जन। म अनलाइन त्यहाँ हेर्थेँ, आई वाज द एडिटर द्याट होइन। सो डबल सिफ्ट हुन्थ्यो, छुट्टी हुँदैन थियो, किनभने स्याटरडे एलेको छुट्टी हुन्थ्यो, रिपब्लिकाको छुट्टी मेरो मन्डे थियो। सो मन्डे आई ह्याड टु कम टु द क्लास, इदर विच वेज होइन। 24 आवर्सको 24 घन्टाको छुट्टी चाहिँ म पाउँथेँ। 2 वर्ष त्यसरी काम गरेँ, किनभने मेरो आफ्नो प्रायोरिटिज थियो होइन। त्यो हुँदाखेरि अब यहाँ एलएमा राखेको मिटिङ 3 बजे मिटिङ राखिदिनु भयो भने आई डेफिनेटली कुड नट बी द्याट, बिकज 3 बजीसम्म त म त्यहाँ पुग्नु पर्ने हुन्थ्यो। 3 बजीसम्म मेरो रिपोर्टर्सहरूले चाहिँ दे अलरेडी ह्याड अ पाइल अफ थिङ्स टु बी पोस्टेड, जस्ट बिकज आई वाज नट देयर till 3 o'clock, just because I could not edit it till 3 o'clock, they had to wait. यही कुराले ब्याकफायर गर्यो मलाई। पछि यही कुराले गर्दाखेरि मैले अब कि कलेजमा एउटा फुल टाइम बस्नु पर्यो कि उता रिपब्लिकमा फुल टाइम बस्नु पर्यो, बिकज आई हेभ बिन डुइङ दिस कलेज थिङ फर द पास्ट 10 years नाउ होइन। त्यो भएको कारणले आई स्टेड विथ एकाडेमिक्स रादर देन गोइङ विथ जर्नलिजम। So meetings should have schedule and must begin and end on time. Meetings should be convened only when no telephonic discussion is possible. They must have clear and specific agendas and sub-agendas. They must have clear objectives. Time limit must be specified for each time of the agenda and sub-agenda. Yes, एउटा एजेन्डालाई हामी यति मिनट दिने, किनभने अब त्यो एजेन्डाको बारेमा
बोल्दै गयो भने 5वटा एजेन्डा छ, द मिटिङ इज फर 3 hours, अथवा द मिटिङ इज फर 2.5 hours, होइन? 5वटा एजेन्डा छ भने एउटा एजेन्डालाई आधी घन्टा भने 150 minutes, अलमोस्ट 3 hours। अब त्यो 5वटा एजेन्डामा कतिवटा सब एजेन्डा छ, हामी टाइमै नतोकाउन त भन्दाखेरि अब 3 hours मिटिङ 13 hours जान्छ। किनभने रिजल्ट त चाहियो नि त। इट्स नट द्याट अन्टिल यु ओन, त्यो इम्प्लोइ भनेको चाहिँ हुन्छ सुरुमा म यो अर्गनाइजेसनको इम्प्लोइ हो, त्यो अर्गनाइजेसनको एड आउँदाखेरि, त्यो अर्गनाइजेसनको बारेमा कसैले कुरा गर्दाखेरि यु टेक अ लट अफ प्राइड। तर कुरा के भन्दाखेरि वन्स यु स्टार्ट अप एज एन इम्प्लोइ चाहिँ त्यो हुन्छ, तर वेन यु बिकम एन इम्प्लोयर देयर इज अ लट अफ थिङ्स एट स्टेक। पैसा, टाइम, तिम्रो इम्प्लोइको खुसी, सबै कुरा हुन्छ होइन। वी गेट इमोसनली क्यारिड अवे, त्यही भएर टाइम बााउन्ड भनेको त्यो कारण। यो त मेरो कम्पनी त हो, मैले लगानी गरेको छु होइन। मलाई जति पोल्छ सायद मेरो इम्प्लोइलाई त्यति नपोल्ला, त्यति उनीहरूलाई चाहिँ त्यो चिजले पिन्च नहोला। मलाई मिटिङ कन्डक्ट गरिदियो भनिदियो भने त म त गर्छु, जबसम्म म 100% कन्भिन्स्ड हुन्न। 10 घन्टा लागोस्, 20 घन्टा लागोस्, 24 घन्टा लागोस्, म मिटिङलाई त कन्टिन्यू गराउनु खोज्छु नि त। म त कन्भिन्स हुनु पर्यो नि त। मलाई कन्भिन्स हुन कति दिन लाग्छ गर्नु, किन? आई एम बायस्ड नाउ, I am biased to my institute, I am biased to my personal life, I am biased to all those loans that I have over my head. मेरो लगानी हो, कति दुःख गरेर, कति जग्गा बेचेर, कति जग्गालाई चाहिँ ब्याङ्कमा राखेर होइन, लोन निकालेर मैले गरेको छु। मेरो प्रपर्टिज, मेरो एसेट्स सबै दे आर एट स्टेक। यो बायसनेस नहोस् भन्नको लागि वी हेभ अ फिक्स्ड टाइम टेबल अथवा एउटा टाइम लिमिट। The notice number 7, the notice of the meeting should be sent well in time before the meeting to those who are required to attend the meeting and can make useful contributions. Exactly. भोलि मिटिङ हुँदैछ भने आज राति 10 बजे प्लिज डु नट डु इट। एटलिस्ट 4-5 दिन अगाडि नै, एटलिस्ट 3 to 4 days or 5 days म्याक्स अगाडि नै खबर गरिदिउँ होइन। उहाँहरूलाई सबैले पठाइदिउँ, इमेलमा, टेलिफोनिक कन्भर्सेसनबाट कन्फर्म गरिदिउँ। हामीले तपाईँले इमेल पनि आएको छ सर, फोनको कन्भर्सेसनमा मात्रै अफिसियल्ली हुन्छ नि, रेकर्डेड नभएको कारणले। किनभने हुन्छ नि त्यस्ता इम्प्लोइ पनि, खै मलाई त फोनै आएको थिएन भनिदिन्छ। त्यो त आई नो आफ कल्ड, तर इमेल त रेकर्ड हुन्छ नि त होइन, रेकर्ड हुन्छ, एउटा रेकर्ड देखिन्छ। र मोरलेस आजको दिनमा फर्मल कम्युनिकेसनको लागि इमेल चाहिँ, त्यही भएर मैले योभन्दा अगाडि हामीले एटिकेट्स, इमेल एटिकेट्स भनेर राइटिङ उसमा पढ्यौँ। सिसी के हो, बिसिसी के हो, कस्तोले सिसी पठाउने, कस्तोले बिसिसी पठाउने, यस्तै चिजमा काम लाग्छ त्यो। 8, conclusion of a meeting is summarized so that each one understands the summary of the meeting or summary of the proceedings. Yes, मिटिङमा के भयो त्यो समराइज गर्नु पर्ने हुन्छ, किनभने सबैले थाहा त पाउनु पर्यो नि त। हो, म एकदम प्रोएक्टिभ थिएँ, म त यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्दा, तर मसँगै बसेको मान्छे वाज भेरी क्वाइट। कहिले सिद्धिन्छ, मेरो 6 बजेको सो छ राधेको, राधे फिल्म हेर्न जानुपर्ने। उहाँ सलमान खानले कस्तो राम्रो फिल्म निकालेको छ, ईदमा भाइजानको तोहफा आएको छ, राधे फिल्म हेर्न जानुपर्छ भनेर पुरै, म चाहिँ कहिले 6 बज्छ भनेर पुरै त्यस्तो मान्छेको लागि चाहिँ समराइज्ड अथवा समरी काम लाग्छ है। नम्बर 9, एक्सन ओरिएन्टेड माइन्युट्स मस्ट बी प्रिपेयर्ड एन्ड सर्कुलेटेड एट द मिटिङ। यस, माइन्युट भनेको एउटा रिटन स्टेटमेन्ट हुन्छ, एउटा बुक हुन्छ, लग बुक हुन्छ, मिटिङ नम्बर यति होइन। इट इज म्यान्डेटरीली ह्यान्ड डनै हुनुपर्छ।
आजको यति यति तारिकमा यो चिज डिस्कस गरियो, सबैजनाको टक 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 साइन राख्ने, सिद्धो माइन्युट। र लास्ट, मिटिङ्स सुड बी क्लोज्ड अन अ प्लेजेन्ट नोट। यस, दे सुड, मिटिङ एन्ड हुँदाखेरि सबैजना युनानिमसली एउटा पोइन्टमा अग्री गर्दाखेरि सरी एउटा पोइन्टमा अग्री गर्दाखेरि द्याट मेक्स मोर सेन्स रादर देन हुन्छ नि जस्ट having differences. Types of meeting: annual general board meeting, committee meeting, senior management meeting, departmental meeting, staff meeting, work parties, steering, र team briefing. आज we'll do 5, आज we'll do 4, भोलि we'll do 5. Annual general meeting, वार्षिक साधारण सभा जुन हामी नेपालीमा भन्छौँ, a meeting held every year to inform an organization's members of previous and future activities, assess the business, होइन. This meeting is often required by law or the constitution or charter of an organization. Statutory meeting हो. वार्षिक साधारण सभा भनेको कम्पलसरीली गर्नुपर्ने मिटिङ हो अर्गनाइजेसनले. डाइरेक्टर्स एन्ड सेयर होल्डर्स हुन्छन् यसमा पार्टिसिपेन्ट. एक वर्षमा हाम्रो अर्गनाइजेसनले के भयो त, बेसिकली बोर्ड अफ डिरेक्टर्स हुन्छ, पार्टिसिपेन्ट हुन्छ, सेयर होल्डर, स्टेक होल्डर सबैजना हुन्छ. एक वर्षमा हामीले के गर्यौँ यो चाहिँ थाहा दिनुपर्ने. किनभने मैले यति इन्भेस्ट गरेको छु यो अर्गनाइजेसनमा, म यहाँको इम्प्लोइ पनि होइन, म यहाँको बोर्ड अफ डिरेक्टर्स पनि होइन, तर आई एम द स्टेक होल्डर. आई एम पोजिटिभली अर नेगेटिभली, होइन, प्रत्यक्ष परोक्ष हिसाबले, होइन, म यो अर्गनाइजेसनसित सम्बन्धित छु र यो अर्गनाइजेसनको रिजल्ट्सले, यो अर्गनाइजेसनको पर्फर्मेन्सले मलाई फाइनेन्सियली इम्प्याक्ट पार्छ भने आई हेभ द राइट टु नो वेयर द कम्पनी इज हेडिङ. त्यो कारणले गर्दाखेरि स्ट्याच्युटरी मिटिङ बनाइदिएको. Because there's a lot of things at stake, there are a lot of people whose investments are involved. त्यो हुँदाखेरि चाहिँ because of that, this meeting has been made statutory. Statutory भनेको compulsorily हुनुपर्ने चिज. बोर्ड मिटिङ्स नामै ठिक, नामै काफी छ. बोर्ड भनेको बोर्ड अफ डिरेक्टर्स हो अथवा अर्गनाइजेसनको बोर्ड हो. बोर्ड मेम्बर्सहरूको बिचमा मिटिङ. यो चाहिँ भोलि डिसिजन लिनु पर्यो, कुनै अल्टरनेटिभ स्ट्राटेजी अपनाउनु पर्यो, होइन, म्यानेजमेन्टले गर्ने मिटिङ. दिस ओन्ली इन्भल्भ्स द म्यानेजेरियल पिपल, है. A management meeting involving the board of directors of an organization. Board of directors are involved, board of governors are involved. They are held as much as individual companies require, attended by all board members and chaired by the chairman of the board. Committee meeting, meeting of a group set up from a larger group to manage specific issues. एउटा ठुलो कम्पनीले एउटा सानो इस्युलाई सल्भ गर्न, मार्केटिङ टिममा इस्यु आयो, त्यो मार्केटिङ टिममा आएको इस्युलाई सल्भ गर्न एउटा कमिटी बनाइदिन्छ. कमिटी नेसेसरीली मार्केटिङकै हुनुपर्छ भन्ने छैन, अर्को ठाउँबाट पनि, अर्को डिपार्टमेन्टबाट पनि आएर हेर्न सक्छ, अनबायसनेस होस् भन्ने हिसाबले. किनभने मार्केटिङको मान्छेले मार्केटिङमै गएर कमिटी बनाइदिँदाखेरि बायसनेस हुनसक्छ. अब लजिस्टिक्सको मान्छेलाई बोलाइदियो भने लजिस्टिक्स हार्डली नोज मार्केटिङको मान्छे, त्यो भएको हुँदाखेरि एउटा अनबायस्ड हिसाबको हुन्छ. सिनियर म्यानेजमेन्ट मिटिङ, meeting of senior members of an organization but not including the board of directors. Board of directors बाहेक सिनियर म्यानेजर, बोर्ड अफ डिरेक्टर्सको बोर्ड मिटिङ भइहाल्यो. सिनियर म्यानेजमेन्ट मिटिङ भनेको चाहिँ बोर्ड अफ डिरेक्टर्सले डिसाइड गर्यो, होइन, चेयरम्यान चाहिँ डाइरेक्टरलाई राख्यो, तिनीहरूले डिसाइड गरेर एउटा नयाँ स्ट्राटेजी बनाउन लाग्यो, होइन, त्यो स्ट्राटेजी यिनीहरूले पुस गरिदियो. अब सिनियर म्यानेजमेन्ट मिटिङमा बोर्ड अफ डिरेक्टर्स हुँदैन, बोर्ड अफ डिरेक्टर्सले मेसेज इन्फर्मेसन पास गरिदिन्छ. अब जस्तो पेन्डेमिक, हस्पिटलको कुरा गर्नु, बोर्ड अफ डिरेक्टर्सले हस्पिटलको अब हामी कसरी जाने, पेन्डेमिकमा के गर्ने, अक्सिजनको लागि सिक्योर कसरी गराउने, सबै कुराहरू उनीहरूले चाहिँ पोलिसिजहरू क्रिएट गरे. त्यो क्रिएट गरिसकेपछि बोर्ड अफ डिरेक्टर्सको बोर्ड मिटिङमा पोलिसी क्रिएट हुन्छ. पोलिसी क्रिएट भइसकेपछि दिस पोलिसिज आर पास्ड फरवर्ड टु द सिनियर म्यानेजर. हो, अब यो पोलिसीलाई डिस्कस गरेर यसलाई एप्लिकेसन चाहिँ एप्लिकेसनमा कसरी ल्याउने, यसलाई अप्लाई कसरी गर्ने भने चाहिँ सिनियर म्यानेजमेन्ट मिटिङ. त्यहाँ चाहिँ लजिस्टिक्सको हेड हुन्छ जसले ट्रान्सपोर्टेसन अभाइलेबल गराउँछ. त्यहाँ चाहिँ अब मेडिकल युनिटको हेड हुन्छ, नन मेडिकल अथवा फाइनेन्स युनिटको हेड हुन्छ,
all of them, they sit together and do. Okay, आजलाई यति गरौँ हैन, आजलाई यति गरौँ. We will continue. This is slide number 16. We still have a lot of slides to go. त्यो भएको हुँदाखेरि don't worry, we will complete this. आरामले जाउँ, हतार नगरौँ. Let's not rush with it. अगाडि हामीले मजाले सिकिसकेको थियो, त्यस कारणले गर्दाखेरि समस्या नआउनु पर्ने हो. आजलाई यति गरौँ. भोलिको क्लासमा विल कन्टिन्यू विथ द डिफ्रेन्ट टाइप्स अफ मिटिङ नम्बर 5 बाट. तिमीहरू पनि एकचोटि सर हेर. भोलि सुरुमा आई वुड आस्क यु गाइज इन्भल्भमेन्ट है. पहिला तिमीहरू सर हेर, म ओपन एन्ड क्वेसन्सहरू गर्छु एन्ड देन विल डिस्कस. प्लिज पढेर आउने, एकचोटि स्लाइड्सहरू हेरेर आउने. स्लाइड्स पायो तिमीहरूले यसको? छैन. छैन? यस सर, पाएको छैन. म मेल गरिदिन्छु. ए हुन्छ सर. ल त ल ल, थ्याङ्क यू. बाई सर. भोलि छुट्टी होइन र सर? के को छुट्टी? बुध जयन्ती. के जयन्ती सयन्ती छोड्दैन. अर्को हप्ता क्लास सिद्धिन्छ, त्यसपछि छुट्टी नै छुट्टी लिने. भोलि बुद्ध जयन्ती हो. हजुर सर. क्यालेन्डरमा छुट्टी भएर होइन, त्यो त हो कि अब फेरि 4 दिन कुर्नुपर्छ नि त क्लास चलाउनलाई. अब कि यसो गर नि त, बिहिबार नभए शुक्रबार मेरो लागि एउटा 1 घन्टा टाइम निकाल. भयो सर, भोलि लिनु सर. होइन, हेरौँ न, हेरौँ. लेट्स सी. म एकचोटि प्रब्लमसित कुरा गर्छु होइन. छुट्टी हुने रहेछ भने यो स्लाइड्स म पठाइदिन्छु. भोलि छुट्टी हुने रहेछ भने म त्यो स्लाइड्समा भोलि क्लास हुँदैन भनेर लेखिदिन्छु. सन्डे क्लास लिउँ न, त्यसपछि हेरौँ न के हुन्छ. हुन्छ सर. ल त ल, थ्याङ्क यू.